नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अभियुक्तका रूपमा अदालत धाइरहँदा नेपालमा सत्तामै बसेर भ्रष्टाचार गर्नेको भिगभिगी नेता र जनताका लागि कानून समान हुन सकेन। आफू स्वास्थ्य मन्त्री बन्न लागेकाले पार्टीलाई सहयोग गर्न भन्दै राष्ट्रपा सांसद श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक। पार्टीले सोध्यो स्पष्टीकरण। संसदीय समितिहरूको सभापतिमा योग्य व्यक्ति चयन गर्नुपर्नेमा सांसदहरूको जोड। 7वटा समितिमा एमालेको दाबी, 50% हिस्सा पाउनुपर्ने महिला सांसदहरूको माग। कर्णाली प्रदेश सरकारबाट बाहिरियो एमाले। सरकारमा सहभागी 3 जना मन्त्रीले बुझाए राजीनामा। केन्द्रीय समीकरण अनुसार मन्त्री परिषद गठन गर्ने मुख्यमन्त्री शर्माको तयारी। जोखिमयुक्त श्रममा संलग्न श्रमिकहरूको सुरक्षामा सरकारी निकाय नै उदासीन। काम गर्दा अङ्गभङ्ग हुनेले पाउँदैनन् क्षतिपूर्ति। निजी क्षेत्रले पनि गरेन वास्ता। युद्धको क्रममा युक्रेनबाट रुसमा लगेका 30 जना भन्दा बढी बालबालिकाहरूको परिवारसँग भयो पुनर्मिलन। बन्धक बनाइएको मानव अधिकारवादी संस्थाको दाबी। र इन्डियन प्रिमियर लिग आइपिएलमा सनराइजर्स हैदराबादको पहिलो जित। शिखर धवनको 79 रनका बावजुद पंजाब किङ्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। विधिको शासनको अर्थको कानूनको नजरमा कोही ठूलो र सानो हुँदैन। विश्वका विभिन्न मुलुकमा हेर्ने हो भने राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म कानूनको कठघरामा उभिएका छन्। केही दिन अघि मात्रै अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आफूमाथि लागेको अभियोगमा बयान दिन अदालत पुगे। तर हाम्रो मुलुकमा हेर्ने हो भने भ्रष्टाचारको संगीन प्रश्न उठ्दा समेत नेताहरूले जवाफ दिन आवश्यक ठान्दैनन्। कानूनी दायरामा ल्याउने निकायले मौनताले लोकतन्त्रलाई विरूप बनाउँदै लगेको छ। एक रिपोर्ट। जुनसुकै शासकीय व्यवस्थामा पनि शासक र जनताका लागि कानून समान हुन्छ भन्ने कुरा प्रजातान्त्रिक मुलुक अमेरिकाले पुनः प्रमाणित गरेको छ। अमेरिकी इतिहासमै पहिलो पटक पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प अभियुक्तका रूपमा अदालत धाइरहेका छन्। त्यहाँको प्रहरीले ट्रम्पलाई सामान्य नागरिक सरह पक्राउ गरेर अदालतसम्म पुर्याएको छ। ट्रम्प विरुद्ध सन् 2016 को राष्ट्रपतीय चुनाव अघि पोर्न स्टारलाई पैसा तिरेकोदेखि अन्य 34 वटा अपराधका मुद्दामा अभियोग लगाइएको छ। यी मामिलामा डोनाल्ड ट्रम्प दोषी ठहरिए जेल चलान हुनेछन्। अमेरिकाका पूर्व राष्ट्रपति मात्रै होइन, दक्षिण एसियाकै बंगलादेशकी पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाले भ्रष्टाचारको अभियोग प्रमाणित भएपछि 5 वर्षको जेल सजाय भोगिरहेकी छिन्। मलेसियाको उच्च अदालतले त्यहाँका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई भ्रष्टाचार अभियोगमा दोषी ठहराएपछि नजीब 12 वर्षको लागि जेल गएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज पनि भ्रष्टाचारकै मुद्दामा 10 वर्षका लागि जेल गएका छन्। मालदिप्सका पूर्व उपराष्ट्रपति अहमद अदीब भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको अभियोगमा 20 वर्षका लागि जेल सजाय भोगिरहेका छन्। भ्रष्टाचारकै आरोप प्रमाणित भएपछि ब्राजिलका पूर्व राष्ट्रपति लुला 10 वर्षका लागि जेल चलान भए। दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ बाकलाई त्यहाँको अदालतले भ्रष्टाचारको आरोपमा 17 वर्ष जेल सजाय सुनायो। यी केही उदाहरण मात्रै हुन्। कैयौं देशका राष्ट्र प्रमुख भइसकेकाहरूले दोषी ठहर हुँदा सम्बन्धित देशको विद्यमान कानून अनुसार दण्ड सजाय भोगिरहँदा भ्रष्टाचार र बेथितिले जरा गाडेको हाम्रो देशका शीर्ष नेताहरू भने कहिले पनि कानूनी दायरामा आउँदैनन् किन? यो गम्भीर विषयमा मुलुकभित्र सामान्य बहस समेत हुँदैन। नेतालाई सजाय त परै जाओस्, हाम्रो देश नै मुठ्ठीभरका शीर्ष नेताहरूको दलदलबाट उम्किन सकिरहेको छैन। यहाँसम्म कि प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गरेको भन्दै नागरिकलाई कारागार पठाउने काम खुलेआम भइरहेको छ। हाम्रो देशमा नेताले जे गरे पनि जे भने पनि कानून नलाग्ने तर जनताले अन्याय भयो भन्दा जेल कोस्ने प्रवृत्ति हावी भएको छ। राज्यको यस्तो व्यवहारले लोकतन्त्रमाथि भद्दा मजाक भइरहेको छ। नेतृत्वमै बसेकाहरूले बारम्बार कानून मिचिरहेका छन्। मुख्य नेतृत्वकर्ता नै भ्रष्टाचारमा संलग्न छन्। एन्सेल कर काण्डदेखि पप्पू कन्स्ट्रक्सन काण्ड, यति होल्डिङ काण्ड, बालुवाटार जग्गा प्रकरण तथा व्हाइट बडी घोटाला काण्डसम्म विभिन्न शीर्ष नेताहरूले एकअर्काको संलग्नता छ भनेर स्वयं आरोप लगाइरहेका छन्।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2077 सालमा गोर्खामा आयोजित एक कार्यक्रममा बुढी गण्डकीमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा शेरबहादुर देउबाले 9 अर्ब रुपैयाँ बाँडेर खाएको आरोप लगाएका थिए। यस्ता आरोप नेताहरूले एकअर्कालाई लगाइरहेको श्रृङ्खला लामै छ, तर त्यही शीर्ष तहको कुनै एकजना नेता पनि आजसम्म अदालतमा उपस्थित भएको देखिएन। भ्रष्टाचारका हिसाबले पनि हाम्रो देश विश्वमै बढी भ्रष्टाचार हुने मुलुकको अग्र स्थानमा आउँछ, तर मुलुकभित्र भ्रष्टाचारीलाई कारबाहीको साटो उल्टै पक्ष पोषण गर्ने काम भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि अदालतसम्म प्रमुख नेताहरूकै सेटिङमा राखिएका पात्रहरू छन्, जसले नेतृत्वमा पुगेका भ्रष्टाचारीहरूलाई अदालतमा उभ्याउन सक्दैनन्। चुनाव ताका गरिब जनतालाई झुठा आश्वासनका पुलिन्दा बाँडेर देशको समृद्धि र जनताको आर्थिक स्तर उकास्ने नारा लगाउनेहरूले नै चुनावपछि सत्तामा बसेर विभिन्न क्षेत्रका माफिया, भ्रष्टाचारी र दलालहरूलाई पोस्ने, संरक्षण गर्ने र राज्यमा आतंक मच्चाएर अपराधीकरण गर्ने घृणित काम गरिरहेका छन्। यस्ता हरकतले लोकतन्त्रको हुर्मत लिने काम भइरहेको छ। अर्कोतर्फ विद्यमान समस्याबारे बौद्धिक वर्ग मौन छ भने चेतना नभएका दलका समर्थकहरूले भ्रष्टाचारी नेतृत्वको भजन गाएर समर्थन गरेको देखिन्छ। यस्तो अवस्थामा मुलुकमा लोकतन्त्र बलियो होला, नेता र जनतालाई समान कानून लागू होला भनेर सोच्नु दिवा सपना जस्तै बनेको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले पार्टीले आफू स्वास्थ्य मन्त्री बन्न लागेकाले पार्टीलाई सहयोग गर्नुपर्ने भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको कुराकानी सार्वजनिक भएको छ। सांसद श्रेष्ठले प्रसाईसँग माग 1 गते गरेको कुराकानी सार्वजनिक भएको हो, जहाँ सांसद श्रेष्ठले पार्टीले 2.5 करोड मागेको तर 1 करोडमा मान्ने सम्भावना रहेको बताएका छन्। उनले मन्त्री बन्नु अघि 1 करोड रुपियाँ बुझाए पनि हुने र बाँकी चेक दिए हुने भनेका छन्। सांसद श्रेष्ठले उधारो भने नमान्ने भन्दै प्रसाईसँग नगद पैसा मागेका छन्। सभापति रवि लामिछानेलाई सुरुवाती क्षणदेखि सहयोग गर्ने 2-3 जनाको कोर टिम रहेको भन्दै उनले त्यही टिमबाट पैसाको लागि कुरा आएको कुराकानीमा सुन्न सकिन्छ। प्रसाईले पनि मेडिकल व्यवसाय अघि बढाउन खोज्दा धेरै दुःख पाएको भन्दै 2 करोड दिने तर मन्त्री बनेपछि आफूलाई सहयोग गर्नुपर्ने शर्त राखेको अडियोमा सुन्न सकिन्छ। प्रसाईको आग्रहमा सांसद श्रेष्ठले समर्थन जनाएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठसँग स्पष्टीकरण सोधेको छ। सांसद श्रेष्ठलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको छ। घटनाप्रति रासोपाले आफ्नो गम्भीर ध्यानाकर्षण भएको भन्दै यसबारे छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन बुझाउन पनि केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। महामन्त्री मुकुल ढकालको हस्ताक्षरमा सार्वजनिक विज्ञप्तिमा उक्त टेलिफोन वार्ताका सम्बन्धमा सत्य तथ्य छानबिन गरी 3 दिनभित्र केन्द्रीय समितिमा प्रतिवेदन पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन दिएको छ। संसदीय समितिहरूको सभापतिमा दक्ष र योग्य व्यक्तिलाई चयन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा नियमावली प्रतिनिधि सभाबाट पारित भएसँगै संघीय संसद सचिवालय संसदीय समिति गठनको प्रक्रियामा अगाडि बढेको छ। यससँगै समिति सभापति कुन दलले कति पाउने र कसलाई सभापति बनाउने भन्नेतर्फ दलहरू र सांसदहरूको ध्यान गएको छ। एक रिपोर्ट। सांसदहरूले समिति सभापतिमा योग्य, दक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने मान्छेलाई चयन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रभावकारी काम गर्न सक्ने र समितिलाई गतिशील बनाउन सक्ने मान्छे समिति सभापति बन्नुपर्ने तर्क गर्नुभयो। विगतमा राजनीतिक जिम्मेवारी नपाएकाहरूलाई समिति सभापति बनाऊ भन्ने दलहरूको धारणा हुँदा समिति निष्प्रभावी भएको उहाँको तर्क छ। सांसद पौडेलले 3वटा समितिको सभापतिमा माओवादी केन्द्रको दाबी रहेको बताउनुहुन्छ। अब यो मापदण्ड त कोही पनि चाहिँ सम्बन्धित राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य भइसकेपछि समितिको सभापति हुनु भनेको समितिको के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य हुनु नै मापदण्ड पुग्छ। यहाँले भने जस्तै अलिकति प्रभावकारी काम गर्न सक्ने, अलिकति चाहिँ समितिलाई गतिशील बनाउन सक्ने र फुल हाउसमा प्रस्तुत गर्नुको निम्ति आवश्यक तयारी गरेर
त्यस प्रकारका व्यक्ति र व्यक्तित्वलाई जिम्मेवारी दिन तयारी गरेर अगाडि बढाउन सक्ने व्यक्तिहरूलाई जिम्मेवारी दिन सकियो भने राम्रो हुन्छ र विगतमा जिम्मेवारी प्राप्त नगएकाहरूलाई जिम्मा दिने भन्ने जुन प्रकारको कहीँ न कहीँ दलहरूले सोच्ने गरियो, त्यसले गर्दाखेरि चाहिँ कतिपय समितिहरू प्रभावहीन भएको कुरा पनि सत्य हो। त्यसो भएको हुँदाखेरि यो पटक यदि सदनलाई प्रभावकारी बनाउने हो भने समितिका जिम्मेवारीहरू पनि प्रभावकारी सक्ने र अलि क्षमता भएका व्यक्तिहरूलाई बनाउँदा राम्रो हुन्छ। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले समितिलाई व्यवस्थित ढंगले सञ्चालन गर्न सक्ने व्यक्ति सभापति बन्नुपर्ने बताउनुभयो। उहाँले योग्य र दक्ष व्यक्तिको चयन गर्नुपर्नेमा जोड दिनुभयो। अन्य राजनीतिक दलमा समिति सभापति चलाउने योग्यता र दक्षता भएकाहरू निकै कम भएको भन्दै उहाँले 5 देखि 7 वटा समिति सभापतिमा आफूहरूको दाबी रहेको बताउनुभयो। समितिको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र सदनलाई सञ्चालन गर्न पनि हरेक मिटिङ बैठकलाई व्यवस्थित गर्नका निम्ति आवश्यक पर्ने भएको हुनाले योग्यता क्षमता भएका मान्छेहरू हामीसँग धेरै छन्। अब अरू पार्टीबाट देखेको त्यसै सभापति चलाउन सक्ने योग्यता क्षमता भएको मान्छे नि अलिक कमी भएको हुँदाखेरि हामीले धेरैवटा सभापति चाहिँ पाउनुपर्छ भन्ने हाम्रो दावा छ। मुलुक चलाउने हो भने मुलुकलाई व्यवस्थित ढङ्गले लाने हो भने त त्यो आवश्यक हो। नेपाली कांग्रेसका सांसद श्याम घिमिरेले संसदीय अभ्यास बुझेका र अध्ययनशील व्यक्तिलाई समिति सभापति छनौट गर्नुपर्ने उल्लेख गर्नुभयो। 5 वटा भन्दा बढी समिति सभापति कांग्रेसले पाउनुपर्ने उहाँको तर्क छ। नेपाली कांग्रेसको भागमा आधा भन्दा बढी 10 वटा विषयगत समितिहरू मध्ये आधा भन्दा बढी विषयगत समितिहरू पर्नु उपयुक्त हुन्छ, उचित हुन्छ। हामीले संसदीय अभ्यासमा आएको 32-33 वर्ष भयो। यो 15 सालको 1.5 वर्षलाई छोड्ने हो भने यो बीचमा 32-33 वर्ष बितेछ। यसको बीचमा पनि हामीले लोकतन्त्रको एउटा संसदीय राजनीतिको अभ्यासलाई जुन ढङ्गले विकास गर्नुपर्ने हो, विकसित गर्नुपर्ने हो, त्यो ढङ्गले विकसित गर्न नसकेको अवस्था स्वाभाविक हो। यता समिति सभापति चयन गर्दा महिलाहरूको समान प्रतिनिधित्वको आवाज पनि महिला सांसदहरूले उठाइरहेका छन्। नेपाली कांग्रेसकी सांसद कान्तिका सेजुवालले 10 वटा विषयगत समिति मध्ये महिलाहरूलाई 50% समिति सभापति दिनुपर्ने बताउनुहुन्छ। मिनी पार्लियामेन्टको रूपमा रहने संसदीय समिति गठन नहुँदा विधेयकहरूमाथि सघन विमर्श हुन सकेको छैन। सरकारलाई अझै जिम्मेवार बनाउने समितिको प्रभावकारितामा विगतमा उठ्ने गरेका प्रश्नलाई अब बन्ने समितिहरूले हल गर्न आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि उषा काफ्लेको रिपोर्ट। कर्णाली प्रदेश सरकारबाट एमाले बाहिरिएको छ। सरकारमा सहभागी 3 जना मन्त्रीले मुख्यमन्त्री राजकुमार शर्मा समक्ष राजीनामा दिएसँगै एमाले सरकारबाट बाहिरिएको हो। आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जित बहादुर मल्लले मुख्यमन्त्री शर्मालाई भेटेर राजीनामा बुझाउनु भएको छ। गत पुस 27 गते नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त हुनु भएको थियो। केन्द्रमा 10 पुसको गठबन्धन टुटे पनि कर्णालीमा भने अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले 3 मन्त्रालयको जिम्मेवारी सहित सरकारमा रहेको थियो। केन्द्रीय समीकरण अनुसार कर्णाली पनि नेपाली कांग्रेस सरकारमा जाने भएपछि एमाले सरकारबाट बाहिरिएको हो। 40 सदस्यीय कर्णाली प्रदेश सभामा नेपाली कांग्रेसका 14, नेकपा माओवादी केन्द्रका 13, एमालेका 10, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी र स्वतन्त्र गरी 1-1 सांसद रहेका छन्। मिटर ब्याज पीडित र सरकारी टोली बीच भएको वार्ता निष्कर्षविहीन भएको छ। काठमाडौँको रत्नपार्क स्थित शान्ति वाटिकामा आइतबार 2 पक्ष बीच भएको वार्ता निष्कर्षमा नपुगेपछि आज फेरि वार्तामा बस्ने सहमति भएको छ। वार्तामा संघर्ष समितिले आफ्ना समस्याबारे सरकारलाई जानकारी गराएको थियो भने सरकारी वार्ता टोलीले सो समस्याबारे आफूहरू गम्भीर रहेको बताएको थियो। सरकारी पक्षले आश्वासन दिएपछि पुनः वार्तामा बस्न मिटर ब्याज विरुद्ध किसान मजदुर संघर्ष समितिका संयोजक अवधेश कुशवाहले बताउनु भएको छ। उहाँले वार्तामा आफूहरूको मागबारे सरकारलाई जानकारी गराइएको प्रश्न पार्नुभयो। परिचय कुराहरू भयो, एक आपसमा जान पहिचान भयो अनि वार्ता चाहिँ हामी भोलि चाहिँ खानासाना खाएर 10 बजे डे मात्रमा गएर हामी वार्ता छ।
हामीले चाहिँ आफ्नो आफ्नो समस्या राख्यौँ अरू पीडितले पनि अनि उहाँले पनि सरकारले गम्भीर तरिकाले लिइरहेछ भनेर राख्नुभयो अनि अरू छलफलले चाहिँ भोलिको वार्तामा हुन्छ वार्ताको तरिका सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गृह मन्त्रालयका सहसचिव प्रदीप कोइरालाका नेतृत्वमा वार्ता टोली गठन गरेको छ। मिटर पीडित पक्षले मिटर ब्याज असुली गर्नेहरूलाई कड़ा कार्यवाही हुनुपर्ने, उनीहरूले आफूहरूमाथि लगाएका सम्पूर्ण मुद्दा फिर्ता गर्नुपर्ने लगायतका माग राखेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएका समस्या तत्काल समाधान गरी सकारात्मक सन्देश दिने गरी आफूले काम गर्ने बताउनु भएको छ। आइतबार अर्थ मन्त्रालयमा आर्थिक मिडिया सञ्चालक संघसँगको भेटमा अर्थमन्त्री डाक्टर महतले मुलुकको आर्थिक अवस्था अप्ठ्यारो अवस्थामा रहेको भन्दै तत्काल समस्या समाधानको सन्देश दिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। लगानी बैंकको ब्याज दर, पुँजी बजार र निजी क्षेत्रमा देखिएको समस्या पहिचान गरी काम गर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री महतले मुलुकको राजस्व संकलन भन्सारमा निर्भर भएको भन्दै यो वर्ष आयात प्रतिबन्ध लगायतको कारण लक्ष्य पूरा हुन नसकेको जिकिर गर्नु भएको छ। उहाँले अर्थ मन्त्रालय र राष्ट्र बैंकको सहकार्यमा सरकारको वित्त र मौद्रिक नीति निश्चित लक्ष्यका साथ सकारात्मक दिशामा उन्मुख गराउने पनि बताउनु भएको छ। सरकारको दायित्वभित्र रहेका तलब भत्ता, शिक्षा, स्वास्थ्यलाई चाहेर पनि कटौती गर्न सक्ने अवस्था नरहेको अर्थमन्त्री महतको भनाइ छ। तलब भत्ता, यो चाहिँ शिक्षा, स्वास्थ्य, ती कुराहरूलाई हामी चाहेर पनि कम गर्न सक्दैनौँ। तर अब अरू कतिपय हाम्रा चाहिँ खर्च जो हामी नगरे पनि हुन्छ, त्यस्ता खर्चहरूलाई चाहिँ हामी चाहिँ सक्दो कम गर्ने र त्यसले एउटा पोजिटिभ, वी आर सिरियस, हामी गम्भीर छौँ। हामी सबैले यो अर्थतन्त्र जुन अलिकति केही अप्ठ्याराहरू चाहिँ देखिया छन्, ती अप्ठ्याराहरूलाई हामी चाहिँ समाधान गर्छौँ। उहाँले उद्योग व्यवसायमा लगानी गरी आम्दानीको दायरा वृद्धि, वैदेशिक तथा आन्तरिक लगानी प्रबन्धन हुनुपर्ने बताउनु भएको छ। अर्थ मन्त्रालयका सचिव तोइम राईले सरकारले अब लामो समय सामाजिक सुरक्षा भत्ता बाँड्न नसक्ने बताउनु भएको छ। आर्थिक पत्रकार संघको भेटमा अर्थ सचिव राईले वर्षेनी साधारण खर्च बढ्दै गएकाले सामाजिक सुरक्षा भत्तामा जाने खर्च राज्यले धान्न नसक्ने प्रश्न पार्नुभयो। उहाँले सरकारले वार्षिक 100 अर्ब बढी रकम सामाजिक सुरक्षा भत्तामा मात्रै खर्च गर्ने गरेको भन्दै राज्य कोषबाट सामाजिक सुरक्षा भत्ता बाँड्ने विद्यमान परिपाटी हटाउन आवश्यक रहेको बताउनुभयो। रोजगारीमा रहेका सबैलाई सामाजिक सुरक्षा कोषमा जोड्न सके सरकारको सामाजिक सुरक्षाको दायित्व घट्ने उहाँको भनाइ छ। हामी त्यो भत्ता जारी राख्न सक्ने अवस्था छैनौँ। अहिले पनि यसो हेर्ने हो भने 100 अरबभन्दा बढी हामी त्यसमा लगानी गर्दैछौँ। त्यो चाहिँ के भनेदेखि चाहिँ निकै गाह्रो हुन्छ भविष्यका दिनमा। त्यस कारणले गर्दाखेरि सबै अस्ति जनगणना जति नागरिक पुगिसकेका छ, सबै नागरिकलाई अब यो सामाजिक सुरक्षा कोषमा कुनै न कुनै रूपमा बाँध्नै पर्छ, ल्याउनै पर्छ, राख्नै पर्छ भन्ने कुरा चाहिँ हामी दृढ नै छौँ। सचिव राईले वर्तमान अवस्थामा देशमा राजस्व सङ्कलनको अवस्था जटिल रहेको भन्दै राजस्व चुहावटको विषयमा सरकारले माफी दिन नसक्ने चेतावनी दिनुभयो। 3 दिन अगाडि माननीय मन्त्रीज्यू चाहिँ यस मन्त्रालयमा आइसकेपछि हामीले राजस्व चुहावट समितिको मिटिङ राखेका छौँ र के भनेका छौँ भने अब कुनै पनि के भने उसमा हामी राजस्व चुहावटलाई सहने उसमा छैनौँ भनेर चाहिँ गृह मन्त्रालय माननीय उपप्रधानमन्त्री हुनुहुन्थ्यो, लगायत माननीय मन्त्रीज्यू हुनुहुन्थ्यो र सम्बन्धित निकायका प्रमुखहरूलाई राखेर यहाँ निर्देशन दिने काम भएको छ। त्यो राजस्व चुहावटमा हामी एकदम सशक्त भएर अगाडि बढ्ने उसमा लागेका छौँ। उहाँले सरकार किसानलाई समयमा नै मल उपलब्ध गराउने विषयमा सचेत रहेको भन्दै बजेट सुनिश्चितता गरिसकेको उल्लेख गर्नुभयो।
विद्युतको काम गर्दा गर्दै अङ्गभङ्ग हुन पुगेका र मृत्युवरण गरेकाहरूको तथ्याङ्क विद्युत प्राधिकरणसँग नै छैन। अझ ज्यानकै बाजी राखेर प्राविधिक रूपमा कार्यरत कर्मचारीहरू अङ्गभङ्ग हुँदा उनीहरूको बाँकी जिन्दगी नै अन्धकारमा परिवर्तन हुने गरेको छ। एक रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिका 2 बाबिया चौरका खिमबहादुर पुनको दुवै याद छैन। उनले आफ्नो गाउँका घरहरूमा उज्यालो भर्ने काम गर्थे, तर अहिले उनकै जिन्दगी अँध्यारोतर्फ धकेलिएको छ। पोखरामा रहेको ब्लू हेभन सेक्युरिटी एन्ड वर्कर सर्भिसेसबाट करिब 2 वर्षसम्म किमले जिल्लाको मङ्गला, मालिका र धौलागिरी गाउँपालिकाभित्र विद्युतको काम गरे। यस बापत उनले मासिक 12,500 पाउँथे। रोजगारी भन्दा पनि आफ्नै गाउँका घरहरू उज्यालो बनोस् भन्ने चाहना थियो, तर 2077 वैशाख 12 गते कामकै सिलसिलामा लागेको करेन्टले यो अवस्था बन्यो। हात नै नभएपछि अहिले खाना खानदेखि दिशा पिसाब गर्न समेत समस्या छ। उनले दुःखको गाँठो फुकाए। पैसा थोरै हुन्थ्यो, त्यो गर्न्थेन। अब आफ्नै गाउँ आफ्नै एरिया होइन, पैसा मात्रै होइन, एउटा अब सहयोग पनि हुन्छ आफ्नै होइन, छिमेकी गाउँ होइन भन्ने कुरा नि सोच थियो भनौँ न। पैसा मात्रै ठुलो कुरा चाहिँ मैले चाहिँ सोचेन क्या त्यति बेला। मेन भनेको अब हातै छैन होइन, हात भए पो अब के जे गर्दा नि अब अरूलाई गुहाउनुपर्छ होइन। अहिले त अब लगभग अब युवा अब भए बेला त अलि ठिकै महसुस भइरहेको छ। अलि बुढेसकाल भयो भने चाहिँ अलि झन् गाह्रो हुन्छ होला जस्तो लाग्छ कि। घाइते भएपछि जीवन सङ्गिनीले पनि छोडिन्। घरमा दाजु भाउजूको बोझ बन्न उनलाई पटक्कै मन छैन। जागिर गयो, बिमा बापत 7 लाख पाए पनि उपचारमै सकियो। विद्युत प्राधिकरणले सहयोग गर्ला कि भन्ने उनको आशामै सीमित छ। सोचे जस्तो नहुने रहेछ, अब जिन्दगीले कहाँबाट कहाँ पुऱ्याइदिन्छ ठानी नहुने रहेछ क्या। मेन चाहिँ अब त्यही हात हालेर अनि यसो त्यसले कतिको काम गर्छ, अरूको हात हो नि त त्यो होइन। एउटा आफ्नै अब दिमागले सोचेर अनि झ्याप्प कहाँ एकैचोटि आएर समाते जस्तो हुन्न होला होइन। अब हेरौँ कतिको स्पिड हुन्छ, कतिको त्यो हुन्छ भन्ने अब सोच आयो। अनि त्यही भएर अनि हाल्नु होला जस्तो लागेर अनि म बुझ्छु राख्न आएको। यता विद्युत प्राधिकरण भने आफूहरू ठेकेदार मार्फत अस्थायी कर्मचारी राख्ने गरेकाले यसको विषयमा ठेकेदार कम्पनी नै जिम्मेवार हुने बताउँछ। भोलि मलाई यहाँनिर जागिर खाँदाखेरि कन्भिनियन्ट हुन्छ कि हुँदैन, मेरो सेफ्टी सेक्युरिटी हुन्छ कि हुँदैन, मेरो बालबच्चाको भविष्य सेक्योर हुन्छ कि हुँदैन, त्यो हिसाबले चाहिँ उहाँहरू स्थानीय पब्लिकको पनि त्यो दायित्व। त्यो हुँदाखेरि प्राधिकरणले चाहिँ त्यस्तो उसमा चाहिँ केही जिम्मेवार लिँदैन। त्यो स्थानीय कम्पनीहरू जसले मेन पावर सप्लाई गरेको उहाँहरूको दायित्व हुन्छ र त्यो त सरकारको पनि दायित्व हो नि त। भोलि यस्तो काम गराउने कम्पनीहरूले यी सबै चिज फर्मालिटिज कम्प्लिट गर्नुपर्छ, राज्यको नियम कानुन मान्नुपर्छ भन्ने कुरा त उहाँहरूको हो। कम तलबमा ज्यानकै बाजी राखेर विद्युतको क्षेत्रमा काम गरिरहेका तल्लो तहका प्राविधिकहरूको सुरक्षा संवेदनशीलतामा विद्युत प्राधिकरण र ठेकेदार कम्पनीहरू दुवै गम्भीर बनेको देखिँदैन। प्राधिकरणसँग खिमबहादुर जस्तै अन्य ठाउँमा काम गर्दा गर्दै कति अङ्गभङ्ग हुन पुगे र कतिले ज्यानै गुमाए भन्ने तथ्याङ्क समेत छैन। विद्युतको प्राविधिक कर्मचारीहरूका समस्यामा प्राधिकरण र ठेकेदार दुवैले एकले अर्कोलाई देखाउँदै तर्किने काम गरिरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठ र निखिल कपालीका साथ सन्दीप शर्माको रिपोर्ट। नेपाली कांग्रेसका सहमहामन्त्री भीष्मराज आङदेम्बेले पार्टी पदाधिकारीहरूको काम कारबाहीप्रति असन्तुष्टि जनाउनु भएको छ। सहमहामन्त्री आङदेम्बेले 15औं महाधिवेशनले युवा नेतृत्वलाई प्राथमिकता दिए पनि उनीहरू पनि पार्टीको काममा चुकेको भन्दै सम्हालिएर अघि बढ्न सचेत गराउनुभयो। आइतबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल सांस्कृतिक कलाकर्मी संघको 5औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा उहाँले पार्टीको नेतृत्वमा पुग्छु भन्नेहरूलाई म आफू मात्रै जान्ने हुँ भनेर नसोच्न पनि चेतावनी दिनुभयो। सहमहामन्त्री आङदेम्बेले कांग्रेसलाई दुविधामा पार्ने काम भइरहेको भन्दै त्यसो नगर्न पनि नेतृत्वलाई सचेत गराउनु भएको छ। म पनि पर्छ, त्यसले गर्दाखेरि हामीले त्यो उचाइको सदस्यताको परिकल्पना यदि गरेको हो भने नेपाली कांग्रेसले तपाईहरु जस्तो साथीहरुको खोजी अब गर्नै पर्छ। नेपाली कांग्रेसले दुविधामा बाँच्नु हुँदैन। मैले अघि भने नि यतिको उचाइको सदस्यताको परिकल्पना गर्ने नेपाली कांग्रेसले
दुविधामा बाँचेर त्यो यात्रा तय गर्न सक्दैन। त्यो महत्त्वाकांक्षी यात्रा तय गर्ने हो भने दुविधा त्यागेर एउटा निश्चित उद्देश्य प्राप्ति गर्ने संकल्प बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। उहाँले पार्टीमा योगदान गरेकाहरूलाई सम्मान गर्ने परिपाटीको विकासमा आफू लागिपर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। पार्टी विभाजनपछि पानी बराबरको स्थितिमा रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले सचिव लेखराज भट्टको घरमा पुग्नु भएको छ। कञ्चनपुरको एक कार्यक्रममा सहभागी हुन जाने क्रममा धनगढी विमानस्थलमा ओर्लिनु भएका प्रधानमन्त्री प्रचण्ड कैलालीको गोदाबारी नगरपालिका 1 अत्तरिया स्थित भट्टको निवासमा पुग्नु भएको थियो। माओवादीबाट एमाले प्रवेश गरेपछि भट्टलाई पहिलो पटक प्रचण्डले घरमै पुगेर भेटेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। झण्डै 1 वर्ष अघि उहाँहरू बीच भेट हुँदा बोलचाल समेत भएको थिएन। त्यो बेला धनगढीमा भेट हुँदा औपचारिक नमस्कार वा अभिवादन समेत नगरी दुवै नेता चुपचाप बस्नु भएको थियो। जनयुद्धमा भट्ट प्रचण्डसँग अत्यन्तै निकट नेताको रूपमा चिनिनुहुन्थ्यो। नेकपा विभाजनपछि एमाले प्रवेश गर्नुभएका भट्टसँग प्रचण्ड निकै चिडिनु भएको थियो। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले भट्टको घरसँग आफ्नो 40 वर्षदेखि सम्बन्ध रहेकाले आएको बताउनु भएको छ। भट्ट राजनीतिक व्यक्तित्व भएकाले समसामयिक राजनीतिक घटनाक्रमबारे पनि छलफल गरेको उहाँको भनाइ थियो। माओवादीमा फर्काउन खोजेको विषयमा सञ्चारकर्मीले राखेको जिज्ञासामा भट्टले त्यो सम्भावना नरहेको भन्दै त्यस विषयमा कुनै छलफल नभएको प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कोभिड-19 को संक्रमण बढ्दै गएको भन्दै स्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पछिल्लो समय कोरोना भाइरसको दर बढ्दै गएको भन्दै स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्न आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले पछिल्लो समयमा कोरोना संक्रमण तीव्र रूपमा बढिरहेकाले जोगिन अनिवार्य स्वास्थ्यका मापदण्डहरूको पूर्ण पालना गर्न आग्रह गर्नुभयो। उहाँले कोरोना संक्रमण अहिले दैनिक 40 जना भन्दा बढीमा देखिरहेको भन्दै सबै सजग रहन आवश्यक रहेको बताउनुभयो। संक्रमण पुष्टि हुनेहरूको संख्यामा बढोत्तरी भएको छ। 1-2 हप्ता अगाडिसम्म हामी कहाँ संक्रमण दैनिक रूपमा पुष्टि हुनेहरूको संख्या 0 हाराहारी जस्तो मात्रै थियो। अहिले बढेर हामीले 30-40 सरदरमा 40 भन्दा माथि अथवा त्यही एभरेजमा देखिन्छ। केही दिन अलि बढी पनि भएको देखिन्छ। यसरी हेर्दाखेरि अहिले देशभरिमा सक्रिय संक्रमितहरू जो परीक्षण गरेर पुष्टि भएको अवस्थामा हुनुहुन्छ उहाँहरू 350 को हाराहारी हुनुहुन्छ। सरकारले यो सँगै भिडभाडमा नजान र नगर्न, मास्क अनिवार्य प्रयोग गर्न र हातको सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेको छ। गत मार्च महिनामा झण्डै 1 लाख विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार मार्च 2023 मा 79,426 जना पर्यटक नेपाल भित्रिएका हुन्। पर्यटकीय केन्द्रको रूपमा रहेको काठमाडौँको ठमेलमा अहिले पर्यटकको चहल पहल बढ्न थालेको छ। संख्या बढे पनि खर्च गर्न सक्ने पर्यटकको कमीले आर्थिक गतिविधिहरू खासै नबढेको व्यवसायहरू बताउँछन्। एक रिपोर्ट। कोरोना महामारी सुरु भए यताकै सबैभन्दा धेरै पर्यटक गत मार्च महिनामा नेपाल भित्रिएका छन्। बोर्डका अनुसार मार्चमा भएको यो आगमन सन् 2019 को तुलनामा 78% सुधार भएको हो। भारत र अमेरिका तथा युरोपबाट आगमनमा सुधार हुँदा समग्र पर्यटनमा सकारात्मक संकेत देखिए पनि मुख्य बजारमा भने आर्थिक क्रियाकलापमा आशा गरे अनुसार सुधार हुन सकेको छैन। पर्यटकको संख्या त बढ्यो तर खर्च गर्न सक्ने पर्यटकको भने अभाव देखिएको छ। ठमेलका होटल र ट्रेकिङ क्षेत्रलाई केही राहत मिले पनि खुला बजारमा भने खासै सुधार नदेखिएको व्यवसायीहरू बताउँछन्। अहिले खासै हामीले अहिले हाम्रो खर्च धान्न सक्ने स्थितिको व्यवसाय चाहिँ छैन।
यो यहाँ चाहिँ तपाईँको चाहिँ हामी होइन टुरिस्ट एरिया छ, त्यहाँ चाहिँ होटल व्यवसायहरू छ, रेस्टुरेन्टहरू छ भनेर चाहिँ सरकारले त्यतिकै आएका एयरपोर्टमा आएकाहरूलाई चाहिँ टाउको गनाएको भरमा चाहिँ नेपालमा यसरी टुरिस्ट भित्रिए भनेर चाहिँ गर्व गर्ने ठाउँ चाहिँ छैन। अब सुन्नमा आइन्छ, कति सत्य होला कति असत्य होला, हरेक सेक्टरमा चाहिँ तपाईँको खानपानदेखि लिएर ट्राभलिङदेखि लिएर हरेक कुराहरूमा चाहिँ ब्ल्याकमेलिङ भइरहेको छ, चिटिङ भइरहेको छ होइन, उनीहरूलाई चाहिँ ठग्ने कामहरू भइरहेको छ भन्दाखेरि अभियसली हाम्रो मेसेज त राम्रो जाँदैन नि। त्यसले गर्दाखेरि सायदै क्वालिटेड टुरिस्टहरू नआइरहे पनि त्यसको कारण पनि हो कि त? पहिलाको तुलनामा राम्रो हुँदै गइरहेछ, ग्रेजुअली इम्प्रुभ भइरहेछ। धेरैले चाहिँ तपाईँको लोकलै खोज्नुहुन्छ विदेशीहरूभन्दा, सो लोकल खानाको हाम्रोमा रिभ्यूहरू पनि राम्रै छ। विदेशीहरूले हामीलाई हेर्ने दृष्टिकोण फरक छ, हाम्रो प्लेनको दुर्घटनाहरू क्रासहरू भइरहेछ, युरोपियन युनियनको मान्छेहरूले हामीलाई ब्ल्याक लिस्टमा राखिरहेछन् हाम्रो आकाशलाई, त्यसको कुराहरू छ, त्यसमा इम्प्रुभमेन्ट हुनु जरुरी छ जस्तो लाग्छ मलाई। नयाँ नयाँ डेस्टिनेसनहरूको बारेमा प्रमोसनहरू भएको छैन, प्रमोटहरू गर्ने कुराहरू धेरै छन्, खानाहरूको बारेमा पनि धेरै कुराहरू छन्। पर्यटकको चहल पहल त पहिलेको अब कोभिड पछिको भन्दा त बढ्दै गएकै हो, तर जति चहल पहल बढेको छ त्यो अनुसारको क्वालिटीको पर्यटक चाहिँ क्वालिटी भन्नाले अब यो सपिङको लागि चाहिँ खासै छैन। अब होटललाई राम्रै होला, रेस्टुरेन्टलाई राम्रै होला, भेहिकलहरू चलेका छन् होइन। अब केही चाहिँ ट्रेकिङ गाइडहरूले काम पाछन्, पोर्टरले पाछन्, त्यो चाहिँ छ। अब जस्तो हामी यसरी पसल गरेर व्यापार गर्नेलाई चाहिँ खासै बढिसकेका छैन। एयरलाइन्सका जुन एयरफेयरहरू नै चर्को छ त्यो पनि भयो। अब त्यो क्वालिटीको टुरिस्ट ल्याउनु त यहाँ अलिकति अब सहर सफाइदेखि अब मोनुमेन्टहरू पनि चुस्त दुरुस्त सबै बनाइसक्नु पर्यो होइन। यो मन्दीको कारण पनि होला, खासै टुरिस्ट बढेर क्वालिटीको भन्नाले पर्चेजिङ पावर चाहिँ छैन। अहिले यतिखेरसम्म बन्नी पनि गरेका छैन। सन् 2023 को 3 महिनाको अवधिमा 2,27,755 जना पर्यटक नेपाल आएका छन्। जनवरीमा 55,074, फेब्रुअरीमा 73,255 जना पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपालमा अब पर्वतारोहणको मौसम सुरु हुँदै गर्दा अप्रिल महिनामा आगमन अझ बढ्ने अनुमान छ। यद्यपि एयरलाइन्सको टिकट दर बढ्नु, धनाढ्य पर्यटकहरूलाई भुलाउन सक्ने वातावरण नहुनु, सुरक्षाको प्रश्नसँगै नेपालका गन्तव्यहरूको उचित प्रचार प्रसार नहुँदा गुणस्तरीय पर्यटक नेपाल भित्र नसकेको देखिँदैन। चाहिँ यो रसिया र युक्रेनको द्वन्द्वले गर्दाखेरिमा चाहिँ कतिपय अवस्थामा यो एयरलाइन्सहरूको टिकटिङ प्राइसहरू चाहिँ असाध्यै महँगो भएको छ। जस्तै हाम्रो इक्जाम्पलको रूपमा काठमाडौँबाट कोरिया कुनै बेला $700 अथवा म्याक्सिमम $1000 चाहिँ आती जाति पाइन्थ्यो भने अहिले 1700-1800 होइन 2022सम्म परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के हो भन्दामा चाहिँ यो हवाई भाडाको कारणले पनि कतिपय अवस्थामा चाहिँ पर्यटकहरू आउन चाहेर पनि आउन अलिकति गाह्रो भइरहेको छ। त्यस्तो ठाउँमा चाहिँ अब हाम्रो नेपाल सरकारले अलिकति इन्टरभेन्सन गरेर हाम्रो आफ्नो फ्लाइटहरू अपरेसन गराइदियो भनेदेखिमा चाहिँ तपाईँको त्यसले केही रूपमा चाहिँ हवाई भाडालाई घटाउनलाई मद्दत गर्थ्यो। नेपालको आर्थिक क्षेत्रलाई चलायमान बनाउन पर्यटन प्रवर्धनको महत्त्वपूर्ण भूमिका छ, जसका लागि संख्यात्मक भन्दा पनि गुणस्तरीय पर्यटक भित्र्याउन आवश्यक रणनीति अपनाउन जरुरी देखिन्छ। यस सम्बन्धमा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। माउन्टेन टिभी एसडीका लागि क्यामेरामा विवेक श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। नेपाल गरिब नभई गरिब बनाइएको छ भन्ने उदाहरण बनेको छ नेपाल वायु सेवा निगममा देखिएका गतिविधि। निगमले 4 अर्बमा खरिद गरेका चिनिया विमानहरूले त्योभन्दा बढी रकम घाटा दिलाएपछि झण्डै 3 वर्ष यता ग्राउन्डेड छन्। घाटा थपिने क्रम चलेपछि बिक्रीको प्रयास भइरहेको छ, तर निगमलाई डुबाउने गरी चिनिया विमान खरिदमा जिम्मेवार व्यक्तिहरूले कारबाही भोग्नु परेन। एक रिपोर्ट। तामझामका साथ नेपाल भित्राइएका 6वटा चिनिया विमान सञ्चालन नगर्ने निर्णय गरेको झण्डै 3 वर्षसम्म पनि व्यवस्थापन गर्न सकिरहेको छैन नेपाल वायुसेवा निगमले। ती विमानहरू सेतो हात्ती साबित भएपछि विभिन्न विकल्पबारे छलफल हुँदा अन्तिममा बिक्री गर्ने निर्णय गरेको छ। विमान बिक्रीका लागि प्रस्ताव माग गर्यो। लिजमा दिन सूचना प्रकाशित गर्दा पनि कसैले नलिएपछि बिक्री प्रक्रिया अगाडि बढाइएको हो। यो व्यावसायिक रूपमा चाहिँ हामी अपरेसन गर्न नसक्ने स्थिति भएपछि हामीले चाहिँ नेपाल सरकारलाई हाम्रो बोर्डले स्वीकृत गरेर यसको विकल्पसहित के गर्न सकिन्छ भनेर प्लान पेश गरे अनुसार अर्थ मन्त्रालयले नै हामीलाई चाहिँ यसमा लिज आउट गर्नका लागि स्वीकृति दियो। अर्थले लिज आउटमा स्वीकृति दिएपछि हामीले प्रोसेस पुरा गरेर त्यसको लागि चाहिँ हामीले आरएफपी फ्लोट गऱ्यौँ।
कसैले यहाँ स्वदेशमै अथवा विदेशमै लगेर चाहिँ उडाउन सक्छ भने त्यो एउटा विकल्प, पहिलो विकल्प हामीले त्यो गऱ्यौँ। र लिज आउटमा कसैले लिन नमानेपछि अब दोस्रो विकल्पको रूपमा हामीले चाहिँ यसलाई बेच्नका लागि प्रोसेस सुरु गऱ्यौँ। चिनिया जहाज उडाउँदा वार्षिक सञ्चालन घाटा नै 50 करोडसम्म हुने गरेको कारण देखाउँदै निगमले 2.5 वर्षदेखि 5वटै जहाज ग्राउन्डेड गरेर राखेको छ। निगमले एउटा MA60 र अर्को Y12 यी जहाज अनुदानमा पाएको थियो भने 4वटा जहाज सहुलियतपूर्ण ऋणमा किनेर ल्याएको हो, जसको लागत मूल्य 4 अर्ब 33 करोड रुपैयाँ हो। 6वटै विमानले अत्याधिक इन्धन खपत गरेको, बीमा शुल्क बढी, पाट पूर्जा आवश्यक पर्दा ढिलाइ, समस्या पर्दा चिनिया प्राविधिक नै आवश्यक पर्ने लगायतका कारणले चलाउनै नसक्ने अवस्था बनेको थियो। अब त्यसको लागि चाहिँ अहिले इभ्यालुएसनको चरणमा छ। यो अहिले चाहिँ यो एभिएसन एसेट म्यानेजमेन्ट कम्पनी अमेरिकन कम्पनी हो। यो चाहिँ इन्टरनेसनल इभ्यालुएटरले इभ्यालुएसन गरेपछि मात्रै बेच्नका लागि कति हो त यसको मूल्य मिनिमम भनेर निर्धारित गर्ने प्रक्रिया हुन्छ। त्यो अनुसार अहिले यो मूल्याङ्कनको चरणमा छ। जुन मूल्यमा खरिद भयो त्यो भन्दा बढी रकम त चिनिया जहाजले घाटा दिलायो। निगमले लगातार खाइरहेको घाटाको जिम्मेवारी कोही लिन चाहँदैनन्, न त कसैमाथि कारबाही नै हुन्छ। 2वटा विमान अनुदानमा पाइने भन्दै नेपाल वायु सेवा निगमका लागि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले 2068 सालमा 4वटा विमान खरिदको निर्णय गरेको थियो। 3वटा विमान ल्याउँदा आन्तरिक उडानमा ठुलै प्रगति हुने हल्ला पिटाइयो, तर चीनबाट ल्याइएका 6वटा विमान सेतो हात्ती साबित भए। देशलाई कंगाल बनाउने गतिविधिको उदाहरण हो यो। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा बिर्कम साक्यका साथ लक्ष्मी प्रसाद नेउपाने, काठमाडौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ सहितको टोलीले पृथ्वी राजमार्ग अन्तर्गत मोगलिङ पोखरा सडक खण्डको विस्तार तथा स्तर उन्नतिको निरीक्षण गरेको छ। गृहमन्त्रीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, पोखरा महानगरका प्रमुख धनराज आचार्य, चिनिया राजदूत चेन सुङ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव लगायतको टोलीले स्थलगत निरीक्षण गर्नु भएको हो। गत वर्षदेखि सुरु भएको आयोजनामा हालसम्म 6% मात्रै भौतिक प्रगति भएको छ। उच्च स्तरीय टोलीले सडक खण्ड विस्तार आयोजनाको पश्चिम खण्डको सुरुवात बिन्दु पोखराको सेती नदी पुलबाट अनुगमन सुरु गरेको हो। निरीक्षणको क्रममा हालसम्मको कामको प्रगति, आयोजनाको ढिलाइको कारण र समस्याको बारेमा जानकारी लिएको मोगलिङ पोखरा सडक खण्ड विस्तार आयोजना प्रमुख अमित कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। आयोजनामा देखिएका समस्या सरकारले समाधान गर्ने र तोकेको समयभित्रै सडक निर्माण सम्पन्न गर्न निर्माण कम्पनीका प्रतिनिधिलाई अनुगमन टोलीले निर्देशन दिएको थियो। सडक विस्तारका लागि विद्युत र खानेपानीका पाइप स्थानान्तरण, मापदण्डभित्र परेका घरलाई मुआवजा दिएर खाली गर्ने लगायतका समस्या रहेको आयोजनाले जनाएको छ। एसियाली विकास बैंक ADB को सहुलियत ब्याजको ऋण सहयोगमा पोखरादेखि मोगलिङसम्मको 2 लेनको सडकलाई विस्तार गरी 4 लेनको फराकिलो बनाउन लागि छ। योजना 42 महिनाभित्रमा निर्माण सम्पन्न गर्नुपर्ने 2078 जेठमा ठेक्का सम्झौता गरिएको थियो। सत्तारूढ नेपाली कांग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति रामचन्द्र पौडेलसँग आग्रह गर्नुभएको छ। संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक पठाएको सो विधेयकलाई प्रमाणीकरण गरेर राष्ट्रपति पौडेलले नागरिकता विहीनहरूलाई नागरिकता दिने कानूनी प्रबन्ध गर्नुपर्ने उहाँको भनाइ थियो। आइतबार नेपाल प्रेस युनियन धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खाँडले सो विधेयक प्रमाणीकरणका लागि आवश्यक वातावरण बनाउन सरकार र राजनीतिक पार्टीहरूको पनि ध्यानकर्षण गराउनुभयो। संविधान अनुसार संघीय संसदको दुवै सदनले पास गरी दोस्रो पटक प्रमाणीकरणका लागि पठाइएको सो विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएर बसेको छ। सो विधेयक तत्काल प्रमाणीकरण गरी कानूनको अभावमा नागरिकता नपाएकाहरूलाई नागरिकता दिने कामको थालनी गर्नुपर्ने पनि नेता खाँडले बताउनुभयो। उनीहरूले दुईटा मात्रै अधिकार प्राप्त गर्ने छैन,
एउटा प्रशासनिक अधिकार प्राप्त गर्ने छैन, एउटा राजनीतिक अधिकार प्राप्त गर्ने छैन। त्यसबाहेक गैर आवासीय नेपाली नागरिकले सम्पूर्ण अरू नागरिक अधिकार प्राप्त गर्ने छन्। आधार मानेर बनाइएको विधेयक स्वीकृत गर्नका लागि, प्रमाणीकरण गर्नका लागि म यो जनकपुरको नेपाली कांग्रेस प्रदेश कार्यालयबाट सम्पूर्ण राजनीतिक पार्टीहरूलाई आग्रह गर्दछु त्यो वातावरण गराउनुहोस् र सरकारले, राजनीतिक दलहरूले राष्ट्रपति, सम्मान्य राष्ट्रपतिसँग आग्रह गरेर यो नागरिकता विधेयकलाई प्रमाणीकरण गरियोस् र त्यो नेपाली नागरिक जसले नागरिकता प्राप्त गर्न सकेका छैनन्, कानुनको अभावमा उनीहरूलाई नागरिकता दिने कामको थालनी होस् भन्ने म आग्रह गर्न चाहन्छु। नेता खाँडले संविधानको प्रावधान अनुसार नै आएकाले सो विधेयकलाई प्रमाणीकरण गर्न ढिलाइ गर्न नहुने कुनै कारण नरहेको जिकिर समेत गर्नुभयो। उहाँले वैशाख 10 गतेको उपचुनाव सकिए लगतै सबै प्रदेशमा मुख्यमन्त्री आलोपालो हुने गरी सत्तारूढ दलहरूले प्रदेश सरकार पुनर्गठन गर्ने पनि स्पष्ट पार्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वको आकांक्षीहरूले चुनावी गतिविधि बढाएका छन्। यसै क्रममा महासंघको वरिष्ठ उपाध्यक्षका पदमा उम्मेद्वार अञ्जन श्रेष्ठले आफूहरूको उम्मेदवारी समग्र निजी क्षेत्रको हितको लागि भएको दावी गर्नु भएको छ। आफ्नो प्यानलका उम्मेद्वार सहित काठमाडौँमा आइतबार आयोजित कार्यक्रममा उहाँले जीवन्त जिम्मेवार जोसिलो निजी क्षेत्र भन्ने नारालाई आत्मसात गर्दै सबै व्यवसायको हित हुने गरी सरकारलाई खबरदारी र सल्लाहकारको भूमिका निभाउने प्रतिबद्धता उठाएर फेरि त्यसै कारण चाहिँ निजी क्षेत्र चाहिँ जीवन्त बनेर नै मात्र अर्थतन्त्रलाई चाहिँ अगाडि लान सक्छ भनेर हामीले एउटा जीवन्त, त्यस्तै चाहिँ नि अब यो एकदम समस्याग्रस्त भएको बेला चाहिँ नेतृत्व सशक्त चाहियो, अलिकति सबल नेतृत्व चाहियो, सक्षम नेतृत्व चाहिन्छ। त्यसको लागि चाहिँ नि जोसिलो नेतृत्व चाहिन्छ, अलिक स्मार्ट नेतृत्व चाहिन्छ भनेर नै हामीले यो नारा चाहिँ नि जीवन्त जोसिलो चाहिँ नि के अरे जीवन्त जिम्मेवार चाहिँ जोसिलो चाहिँ नि नेतृत्वको अवधारणा लिएर हामी अगाडि बढिरहेका छौँ। सरकारलाई त हामी चाहिँ सुन्न, हाम्रो भूमिकै भनेको एउटा त सरकारलाई सल्लाहकारको भूमिका हो, अर्को कुरा हामीले खबरदारी गर्ने पनि हो। यस्तै वस्तुगत तर्फका उपाध्यक्ष पदका उम्मेद्वार मणिलाल श्रेष्ठले बैंकको चर्को ब्याज दरलाई कम गर्न आफूहरूले महत्त्वपूर्ण भूमिका खेल्ने जिकिर गर्नुभयो। उच्च शाख सहित प्रतिष्ठित सशक्त उद्योग वाणिज्य महासंघ बनाउने हो हैन। अब त्यो भन्दै गर्दाखेरि अहिले कस्तो छ भनेर भन्दाखेरि तपाईको व्यवसायहरूको लागि असाध्यै अप्ठ्यारो स्थिति छ हैन। ब्याङ्क ब्याज आकाशिएको छ र नीतिगत समस्याहरू जहाँको त्यही छ। यी सबै समस्याहरूलाई चिर्न, समाधान गर्न, व्यवसायहरूको दर र लबिङ गर्न हाम्रो उम्मेदवारी हो। श्रेष्ठको सम्ममा जिल्ला नगरतर्फका उपाध्यक्षमा अरुण सुमार्गे, एसोसिएट तर्फ भरतराज आचार्य रहनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनबाट रुसमा लगिएका 30 जना भन्दा बढी बालबालिकाहरूको परिवारसँग पुनः मिलन भएको छ। लामो प्रयासपछि रुसबाट ती बालबालिकालाई पुनः युक्रेनमा ल्याउन सफल भएको मानवाधिकारवादी समूहले जनाएको छ। गत वर्षको फेब्रुअरीमा युद्धका कारण 19,500 भन्दा बढी बालबालिकालाई बन्धकका रूपमा रुस लगिएको मानवाधिकारवादी समूहले आरोप लगाएका छन्। युक्रेनको पूर्वी र दक्षिणी भूभाग कब्जा गरेको मस्कोले भने उक्त आरोपको खण्डन गर्दै ती बालबालिकालाई सुरक्षित स्थानतर्फ लगिएको दावी गरेको छ। सामाजिक सञ्जालमा सार्वजनिक गरिएको भिडियोमा युक्रेन र बेलारुसको सीमाबाट राजधानी कीव आएका बालबालिकाहरूले आफ्ना अभिभावकसँग भावविह्वल अवस्थामा अङ्कमाल गरेको देख्न सकिन्छ। यता क्रेमलिनले भने कुनै प्रतिक्रिया दिएको छैन।
चिर परिचित प्रतिद्वन्दी चीन र अमेरिकाको सम्बन्ध इतिहासकै नाजुक अवस्थामा पुगेको छ। सन् 2016मा अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि सुरु भएको उग्र विरोधी चीन नीतिपछि खस्किन थालेको सम्बन्ध यति बेला पानी बराबरको अवस्थामा पुगेको छ। ताइवानको पक्षमा अमेरिकाको सक्रियताले दुई मुलुक टकरावको अवस्थाबाट गुज्रिएका छन्। एक रिपोर्ट। विश्व राजनीतिमा ताइवान यस्तो देश हो जुन दशकौंदेखि अन्तर्राष्ट्रिय राजनीतिको केन्द्रमा परेको छ। यसको कारण हो ताइवानलाई लिएर अमेरिका र चीन बीचको दुश्मनी। ताइवानकै विषयलाई लिएर यी दुई मुलुक बीचको विवाद चुलिएर झण्डै झण्डै युद्धको अवस्थासम्म पुग्ने गरेको छ। सन् 2016मा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि ताइवान मामिलामा दुई शक्ति राष्ट्रबीच खस्किन थालेको सम्बन्ध आज पर्यन्त सुधार हुन सकेको छैन, बरु बढ्दो क्रममा छ। हालै मात्र ताइवानी राष्ट्रपति साई इन वेनले अमेरिका भ्रमण गरेपछि अमेरिका र चीनको सम्बन्ध नाजुक अवस्थामा पुगेको छ। एक कार्यक्रममा भाग लिन न्यूयोर्क पुग्नु भएकी राष्ट्रपति वेनसँग कुनै पनि सरकारी अधिकारीहरूलाई नभेट्न अमेरिकाले चेतावनी दिएको थियो। तर अमेरिकी सभामुख केभिन म्याथर्कीले भेटवार्ता गरेपछि चीन क्रुद्ध भएको छ। यसअघिकी अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्दा पनि दुई मुलुक बीच टकराव उत्पन्न भएको थियो। राष्ट्रपति वेनको भ्रमण लगत्तै चीनिया सेनाले ताइवान टापु वरपर आफ्नो सैनिक उपस्थिति र अभ्यासलाई तीव्रता दिएको छ। चीनिया वायुसेनाले आफ्नो हवाई क्षेत्र मिचेको आरोप ताइवानी पक्षले लगाइरहँदा चीनले त्यसलाई कुनै वास्ता गरेको छैन। चीनिया राष्ट्रपति सी जिनपिङले ताइवानको पक्षमा बोल्ने राष्ट्रहरू आगोसँग खेलिरहेको भन्दै कुनै पनि बेला त्यसलाई ध्वस्त पार्ने चेतावनी दिँदै आएका छन्। उनले ताइवान चीनको अभिन्न हिस्सा रहेकाले ढिलो चाँडो एकीकरण गर्ने अभिव्यक्ति समेत दिइरहेका छन्। अमेरिकाको सक्रियताले चीन आक्रमक बन्नु र अमेरिकाले ताइवानलाई स्वतन्त्र राज्यको दर्जा दिएर उसँगको सम्बन्धलाई अझै मजबुत बनाउन खोज्नुले शक्ति राष्ट्रबीचको टकरावलाई बढाउँदै लगेको छ। ताइवानकै कारण दुई राष्ट्र युद्धको अवस्थामा पुग्ने कतिपय अन्तर्राष्ट्रिय भूराजनैतिक विश्लेषणको भनाइलाई पछिल्ला क्रियाकलापले पुष्टि गर्दै लगेको छ। राष्ट्रपतिमा जो बाइडेन निर्वाचित भएपछि दुई मुलुकबीच सम्बन्ध सुधार हुने अपेक्षा गरिए पनि त्यसले सार्थकता पाउन सकेको छैन। टापु राष्ट्र ताइवानले आफूलाई स्वतन्त्र राख्न खोज्नु, अमेरिका लगायत केही पश्चिमा देशको समर्थन हुन् अनि त्यसलाई रोक्न खोज्नु, आणविक शक्ति राष्ट्रहरू बीचको यो त्रिपक्षीय द्वन्द्वले युद्धको त्रसितलाई कम हुन दिएको छैन। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपीएलमा सनराइजर्स हैदराबादले पहिलो जित हात पारेको छ। पंजाब किङ्सलाई 8 विकेटले हराउँदै हैदराबादले पहिलो जित हात पारेको हो। पंजाबको भने यो पहिलो हार हो। जितको लागि 144 रनको मध्यम विजयी लक्ष्य हैदराबादले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। हैदराबादको जितमा राहुल त्रिपाठी 48 बलमा 10 चौका र 3 छक्का सहित 74 रनमा अभिजित रहे। कप्तान एडेन मैक्रोमले 37 र मयंक अग्रवाल 21 रन बनाए। पंजाबका अर्शदीप सिंह र राहुल चाहरले एक विकेट लिए। त्यसअघि हैदराबादमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पंजाबले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 143 रन बनायो। पंजाबका कप्तान शिखर धवनले 66 बलमा 12 चौका र 5 छक्का सहित 79 रनमा अभिजित रहँदै कप्तानी इनिङ खेले। धवन बाहेक अन्य कुनै पनि ब्याटरले सम्झन योग्य प्रदर्शन गर्न सकेनन्। पंजाबका 9 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। साम करनले 22 रन बनाए। हैदराबादका मयंक मार्कण्डेले 4 र उमरान मालिक र मार्को यान्सनले 2-2 विकेट लिए। यसअघि आइतबार नै पहिलो खेलमा कोलकाता नाइट राइडर्सले गुजरातलाई 3 विकेटले पराजित गरेको थियो। इंग्लिश प्रिमियर लिग फुटबलमा शीर्ष स्थानको आर्सेनल बराबरीमा रोकिएको छ। आर्सेनललाई लिभरपुलले 2-2 गोलको बराबरीमा रोकेको हो। आर्सेनलले 2 गोलको अग्रता जोगाउन नसक्दा लिभरपुलसँग अङ्क बाँड्नु परेको थियो। आर्सेनलको लागि ग्राभिएल मार्टिनेली र ग्राभिएल जेससले 1-1 गोल गरे। लिभरपुलका मोहम्मद सलाह र रोबर्टो फिर्मिनोले 1-1 गोल गरेका छन्। खेलको 8औं मिनेटमा मार्टिनेलीले र 28औं मिनेटमा जेससले गोल गर्दै आर्सेनललाई दिलाएको 2-0 को अग्रता भङ्ग गर्दै लिभरपुल खेलमा फर्किएको हो। खेलको 42औं मिनेटमा सलाहले तथा 87औं मिनेटमा फिर्मिनोले गोल गर्दै लिभरपुललाई 2-2 गोलको बराबरीमा राखेका छन्। बराबरीसँगै 30 खेलमा 73 अङ्क जोडेर आर्सेनलले लिगमा 6 अङ्कको अग्रता बनाएको छ।
लिभरपुल 44 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अभियुक्तका रूपमा अदालत धाइरहँदा नेपालमा सत्तामै बसेर भ्रष्टाचार गर्नेको भिगभिगी नेता र जनताका लागि कानून सम्मान हुन सकेन। आफू स्वास्थ्य मन्त्री बन्न लागेकाले पार्टीलाई सहयोग गर्न भन्दै राष्ट्रपा सांसद श्रेष्ठले दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक, पार्टीले सोध्यो स्पष्टीकरण। संसदीय समितिहरूको सभापतिमा योग्य व्यक्ति चयन गर्नुपर्नेमा सांसदहरूको जोड। 7वटा समितिमा एमालेको दाबी, 50% हिस्सा पाउनुपर्ने महिला सांसदहरूको माग। कर्णाली प्रदेश सरकारबाट बाहिरियो एमाले, सरकारमा सहभागी 3 जना मन्त्रीले बुझाए राजीनामा, केन्द्रीय समीकरण अनुसार मन्त्री परिषद गठन गर्ने मुख्यमन्त्री शर्माको तयारी। जोखिमयुक्त श्रममा संलग्न श्रमिकहरूको सुरक्षामा सरकारी निकाय नै उदासीन, काम गर्दा अङ्गभङ्ग हुनेले पाउँदैनन् क्षतिपूर्ति, निजी क्षेत्रले पनि गरेन वास्ता। युद्धको क्रममा युक्रेनबाट रुसमा लगेका 30 जना भन्दा बढी बालबालिकाहरूको परिवारसँग भयो पुनर्मिलन, बन्धक बनाइएको मानव अधिकारवादी संस्थाको दावी। र इन्डियन प्रिमियर लिग आइपीएलमा सनराइजर्स हैदराबादको पहिलो जित, शिखर धवनको 79 रनका बावजुद पंजाब किङ्स 8 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।